यदि तपाईहरु स्टुडेन्ट भिजामा फरेन कन्ट्री जादै हुनुहुन्छ भने यो भिडियो अन्तिम सम्म हेर्नु होला। आज मैले तपाईहरुलाई युके स्टुडेन्ट भिजामा तपाईहरु कसरी जान सक्नुहुन्छ, फुल प्रोसेस के रहेको छ र तपाईको एजुकेशन के कति चाहिन्छ, त्यसैगरी तपाईहरुले चाहिँ खर्च कति लाग्छ र आइएलटीएस पीटी गरेको हुनुपर्छ कि पर्दैन, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिम सम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अब भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोमा एक लाइक गरिदिनु होला। साथीहरु, तपाईहरु यदि युके जान चाहनुहुन्छ, तपाईहरुको एजुकेसन कति चाहिन्छ त? तपाईहरुको एजुकेसन भनेको तपाईले मिनिमम कम्तीमा पनि प्लस टू पास गरेकै हुनुपर्छ। यदि फरेन कन्ट्री युके जान चाहनुहुन्छ भने तपाईहरुले प्लस टू पास गरेकै हुनुपर्छ। त्योभन्दा तल तपाईँले एसएलसी गर्नुभएको छ, त्योभन्दा तल आठ क्लास पास गर्नुभएको छ भने तपाईँ जान पाउनुहुन्न। त्यसैले तपाईँले मिनिमम भनेको कम्तीमा पनि प्लस टू पास गरेको हुनु पर्यो र जुनसुकै विषयमा गरे पनि भयो। तपाईँहरूले यदि साइन्स पढ्नु भएको छ, म्यानेजमेन्ट पढ्नु भएको छ, एजुकेसन पढ्नु भएको छ, ह्युमेनिटिज पढ्नु भएको छ, अर्थात् अन्य कुनै सिटिभिटीका कोर्सहरू जस्तै एचए पढ्नु भएको छ, तिन वर्ष विभिन्न कोर्सहरू पढ्नु भएको छ भने तपाईँले चाहिँ सजिलैसँग अप्लाई गर्न सक्नुहुन्छ युके स्टुडेन्ट भिजामा। त्यसै गरी तपाईँहरू यदि प्लस टू गरिसके पछाडि ब्याचलर गर्नु भएको छ, जुनसुकै विषयमा होस् ब्याचलर गर्नु भएको छ भने पनि तपाईँ चाहिँ सजिलै जान सक्नुहुन्छ। त्यसै गरी मास्टर गर्नु भएको छ भने सजिलै जान सक्नुहुन्छ। यदि तपाईँहरूले प्लस टू गर्नु भएको छ भने तपाईँले चाहिँ ब्याचलर गर्न जानुपर्ने हुन्छ, त्यसै गरी ब्याचलर क्लियर गर्नुभएको छ भने मास्टर डिग्री गर्न जानुपर्ने हुन्छ, भने तपाईँले मास्टर डिग्री नै क्लियर गर्नुभएको छ भने तपाईँले पिएचडी गर्न जानुपर्ने हुन्छ। अर्थात् एउटा तरिका पनि रहेको छ, यदि तपाईँले मास्टर गर्नुभएको छ भने तपाईँले डबल डिग्री गर्न पनि जान सक्नुहुन्छ। कुनै एउटा विषयमा चाहिँ मास्टर गर्नुभएको छ भने अर्को विषयमा चाहिँ मास्टर गर्न जान सक्नुहुन्छ, यसलाई भन्छ डबल डिग्री, यो पनि गर्न सक्नुहुन्छ। अर्थात् मास्टर गरिसके पछाडि तपाईँहरू पिएचडी गर्न पनि जान सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई जिपिए कति चाहिन्छ त, हाउ मच जिपिए, तपाईँले चाहिँ कति जिपिए ल्याएपछि तपाईँ सजिलै जान सक्नुहुन्छ र कुन विषयमा राम्रो जिपिए आएको हुनुपर्छ युके जानको लागि। यदि तपाईँहरूले चाहिँ प्लस टू गर्नुभएको छ भने तपाईँहरूले इङ्ग्लिस विषयमा चाहिँ बी प्लस ल्याएको हुनुपर्छ। युके जान चाहनुहुन्छ भने इङ्ग्लिस विषयमा, अरू विषयको त्यति खासै चाहिँ चासो हुँदैन, इङ्ग्लिसमा चाहिँ मुख्य तपाईँहरूले प्लस टू पास गरेको हुनुहुन्छ भने तपाईँले बी प्लस चाहिँ ल्याएको हुनु पर्यो। बी प्लस ल्याउनु भएको छ भने तपाईँले चाहिँ कुनै पनि आइएलटिएस अर्थात् पिटी दिएको नभए पनि सजिलै जान सक्नुहुन्छ। आइएलटिएस अर्थात् पिटी नदिए पनि तपाईँ जान सक्नुहुन्छ इङ्ग्लिसमा प्लस टूमा तपाईँले बी प्लस भन्दा माथि ल्याउनु भएको छ भने। यदि बी प्लसभन्दा तल ल्याउनु भएको छ भने तपाईँले चाहिँ प्लस टूमा, है प्लस टूको कुरा गर्दैछु, बी प्लसभन्दा तल सी प्लस सी डी ल्याउनु भएको छ भने तपाईँले चाहिँ के गर्नुपर्छ भनेपछि आइएलटिएस अर्थात् पिटी दिनुपर्ने हुन्छ। र यो चाहिँ के हुन्छ भनेपछि तपाईँहरूले चाहिँ त्यो कन्सल्टेन्सीमा तपाईँले चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ त्यहाँनिर कन्सल्टेन्सीले जो युनिभर्सिटी अनुसार है युनिभर्सिटीद्वारा चाहिँ इक्जाम लिने गर्दछ, अर्थात् एउटा टेस्ट लिने गर्दछ, त्यो टेस्टमा तपाईँले 5.5 पोइन्ट चाहिँ ल्याउनुपर्छ। 5.5 यति चाहिँ तपाईँले अङ्क ल्याएपछि तपाईँ चाहिँ जान सक्नुहुन्छ बी प्लसभन्दा तल ल्याउनु भएको छ भने इङ्ग्लिसमा प्लस टूमा, है त यो रहेको छ। तपाईँले चाहिँ तपाईँलाई कन्सल्टेन्सीले युनिभर्सिटीको एउटा हुन्छ टेस्ट हुन्छ, युनिभर्सिटीद्वारा लिइने टेस्ट हुन्छ, त्यो टेस्टमा चाहिँ तपाईँले 5.5 चाहिँ ल्याउनु पर्यो, त्यसपछि तपाईँ चाहिँ जान सक्नुहुन्छ अर्थात् तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अब कुरा गऊ डकुमेन्टको, तपाईँहरूलाई डकुमेन्ट के चाहिन्छ त? तपाईँ यदि युके जान चाहनुहुन्छ भने तपाईँलाई चाहिने डकुमेन्ट भनेको तपाईँलाई सुरुमा चाहिँ चाहिने पासपोर्ट चाहियो, तपाईँले चाहिँ पासपोर्ट बनाएकै हुनु पर्यो होइन, त्यस पछाडि चाहिँ तपाईँसँग सिटिजनसिप हुनु पर्यो, सिटिजनसिप चाहियो, त्यसै गरी विभिन्न टाइपका पासपोर्ट साइजका फोटोहरू चाहियो, त्यसै गरी तपाईँलाई ब्याङ्क ब्यालेन्सहरू चाहियो, त्यसै गरी तपाईँले चाहिँ एकदम आकर्षक सिभी चाहियो, तपाईँले सिभी पनि बनाएको हुनु पर्यो, त्यसै गरी अर्को एउटा लेटर हुन्छ तपाईँ किन जाँदै हुनुहुन्छ स्टुडेन्ट भिजामा, अथवा तपाईँले चाहिँ स्टुडेन्ट भिजामा जाँदाखेरि त्यो जो विषय छान्नुहुन्छ युनिभर्सिटी छान्नुहुन्छ त्यो चाहिँ किन छान्नुहुन्छ भनेर एउटा लेटर हुन्छ, त्यो चाहिँ तपाईँ तयार पार्नुपर्ने हुन्छ अप्लाई गर्दाखेरि चाहिँ। यो डकुमेन्टहरू चाहिन्छ तपाईँलाई, सिभी, त्यसै गरी त्यो लेटर जो तपाईँले चाहिँ किन जाँदै हुनुहुन्छ, किन अप्लाई गर्दै हुनुहुन्छ, तपाईँले स्टुडेन्टमा किन जान चाहनुहुन्छ भन्ने त्यो हुन्छ, त्यो चाहिँ गराउनु पर्यो, त्यसै गरी पासपोर्ट, सिटिजन फोटो र ब्याङ्क ब्यालेन्स। र तपाईँले चाहिँ ब्याङ्क ब्यालेन्समा चाहिँ तपाईँले चाहिँ जो ब्याङ्क ब्यालेन्स हुन्छ त्यो चाहिँ तपाईँको 35-40 लाखको सम्मको हुनुपर्ने हुन्छ। यदि तपाईँसँग ब्याङ्क ब्यालेन्सको अलिकति समस्या छ भने तपाईँले चाहिँ ब्याङ्क जो कमर्सियल ब्याङ्क अर्थात् क वर्गका ब्याङ्कहरूले चाहिँ तपाईँलाई चाहिँ एजुकेसन लोन दिने गर्दछन्, त्यो एजुकेसन लोन लिएर पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ, ब्याङ्क ब्यालेन्स देखाउन सक्नुहुन्छ। र यो ब्याङ्क ब्यालेन्स चाहिँ तपाईँलाई कम्तीमा पनि इन्कम जो ब्याङ्क ब्यालेन्स हुन्छ यो चाहिँ तपाईँले 28 डेजसम्म तपाईँलाई चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ है, 28 डेज अर्थात् 28 दिनसम्म तपाईँले चाहिँ तपाईँको चाहिँ खातामा हुनै पर्छ, त्यसपछि नभए पनि केही भएन। त्यही भएर तपाईँले चाहिँ यो ब्याङ्क ब्यालेन्स चाहियो, तपाईँले चाहिँ कताबाट घरमै छ भने तपाईँले चाहिँ झनै सजिलो भइहाल्यो, यदि छैन भने तपाईँले चाहिँ आफन्तहरूसँगबाट मागेर लिएर
ब्याज तिर्ने गरी अर्थात जसरी पनि तपाईले लिन सक्नुभयो त्यो पनि भएन तपाईले गर्न सक्नु भएन भने एजुकेशन लोन जो चाहिँ कमर्सियल बैंकहरुले चाहिँ एजुकेशन लोन दिन्छन् त्यो चाहिँ लिएर तपाईले चाहिँ 28 डेज को लागि चाहिँ तपाईले आफ्नो खातामा चाहिँ जम्मा गर्न सक्नुहुन्छ है त तपाईको चाहिँ इन्कम चाहिँ यो देखाउनु पर्छ है त त्यसैगरी अर्को एउटा डकुमेन्ट छुटेको छ मैले चाहिँ के भन्न बिर्से पनि एकेडेमिक सर्टिफिकेटहरु है त एकेडेमिक जो तपाईको क्वालिफिकेशन हुन्छ तपाईले प्लस 2 गर्नु भएको छ भने तपाईलाई चाहिने भने क्यारेक्टर सर्टिफिकेट त्यसैगरी तपाईको चाहिँ मार्क शीटहरु त्यसैगरी त्यो चाहियो ब्याचलर गर्नु भएको छ भने ट्रान्सक्रिप्ट तपाईको चाहिँ आवश्यक पर्यो त्यसैगरी मास्टर डिग्री गर्नु भएको छ भने त्यस्तो डकुमेन्टहरु त तपाईको चाहिँ एकेडेमिक डकुमेन्टहरु चाहिँ आवश्यक पर्छ त्यसैगरी तपाईले चाहिँ अब खर्च कति लाग्छ यसको बारेमा कुरा गरौ तपाईले चाहिँ खर्च लाग्ने भनेको चाहिँ तपाईले चाहिँ विभिन्न कुराहरु चाहिँ गराउन पर्ने हुन्छ जस्तै तपाईले चाहिँ मेडिकल गराउन पर्ने हुन्छ मेडिकल गर्दाखेरि विभिन्न चेकअपहरु गरिन्छ मा चाहिँ यो के चेक गरिन्छ त्यो अर्को भिडियोमा ल्याउनेछु मुख्य चाहिँ तपाईलाई टीबी चाहिँ चेक गरिन्छ है त टीबी तपाईले सुन्नु भएको छ होला गाउँमा क्षय रोग भन्छ यो चाहिँ टीबी चेक गरिन्छ मेडिकल गर्दाखेरि त्यसैगरी तपाईको चाहिँ आफ्नो इन्स्योरेन्स हुनु पर्ने हुन्छ अनिवार्य चाहिँ इन्स्योरेन्सहरु चाहिँ तपाईले चाहिँ गराउनु पर्ने हुन्छ त्यसैगरी तपाईलाई चाहिँ खर्च लाग्ने भनेको युनिभर्सिटी फी लाग्ने गर्दछ सबैभन्दा धेरै तपाईलाई लाग्ने भनेको युनिभर्सिटी फीहरु लाग्यो त्यसैगरी तपाईले जादाखेरि प्लेन टिकटहरु लाग्यो त्यसैगरी कन्सल्टेन्सीमा चाहिँ तपाईले चाहिँ केही रकम चाहिँ तपाईले त्यहाँनेर लाग्ने गर्दछ त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ एस्ता विभिन्न कुराहरुको चाहिँ हिसाब गर्दाखेरि तपाईलाई लाग्ने भनेको खर्च तपाईलाई चाहिँ लाग्ने भनेको 20 देखि 25 लाख सम्ममा तपाई चाहिँ युके स्टुडेन्ट भिजामा जान सक्नुहुन्छ 1 इयर को लागि है त त्यसपछि तपाईले चाहिँ त्यहाँ गइसकेपछि चाहिँ तपाईले स्टुडेन्ट एज अ स्टुडेन्ट तपाईले चाहिँ काम गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ र तपाईले चाहिँ राम्रो अध्ययन गर्नुभयो राम्रोसँग पढ्नुभयो भने त्यहाँनेर चाहिँ तपाईले चाहिँ राम्रो जॉब अफर पनि पाउन सक्नुहुन्छ त्यसैगरी अब चाहिँ तपाईलाई चाहिँ अप्लाई गरिसकेपछि चाहिँ अफर लेटर आउने गर्दछ अफर लेटर आइसकेपछि चाहिँ तपाईले चाहिँ इन्टरभ्यु दिनुपर्ने हुन्छ प्रीकास्ट इन्टरभ्यु भन्ने हुन्छ यो प्रीकास्ट इन्टरभ्यु दिन जाँदाखेरि तपाईलाई चाहिँ इन्टरभ्युमा बढी सोधिने भनेको के सोधिन्छ भनेपछि तपाई किन युके जादै हुनुहुन्छ तपाईले भन्नु पर्यो स्टुडेन्ट पढ्नको लागि स्टडी को लागि त्यसैगरी तपाईको चाहिँ यो स्टडी गर्नको लागि तपाईको घरमा चाहिँ इन्कम छ त त्यति आर्थिक स्थितिले चाहिँ धान्छ कि धान्दैन त्यो चाहिँ सोध्न सक्छ तपाईले त्यो भन्नु पर्ने हुन्छ त्यसैगरी युट्युब गर्दाखेरि चाहिँ बायोमेट्रिक पनि हुने गर्दछ तपाईले चाहिँ विभिन्न फिंगरप्रिन्टहरु आँखाको रेटिनाहरु लिने गर्दछ त्यो चाहिँ आफै बुझ्नु होला त्यसैगरी तपाईको चाहिँ सोध्दाखेरि इन्टरभ्यूमा चाहिँ फ्यामिली ब्याकग्राउन्डहरु चाहिँ सोध्छ के कस्तो छ खर्च कति छ खर्च चाहिँ तपाईले चाहिँ कति लाग्छ त तपाईले युके आइसकेपछि एज अ स्टुडेन्ट तपाईले चाहिँ कति खर्च लाग्छ तपाईले थाहा छ कि छैन यो चाहिँ सोध्न सक्छ त्यसैगरी तपाईले चाहिँ कहाँ बस्ने हो तपाईले यो इन्टरभ्यूमा सोधिने कुराहरु है यो कहाँ बस्नु हुन्छ तपाईले चाहिँ लोकेसन कहाँ रहेको छ अथवा तपाईको चाहिँ कुनै आफ्नो साथी अथवा तपाईको चाहिँ रिलेटिभ चाहिँ कोही छ कि छैन त्यो पनि सोध्न सक्छ है त त्यसैगरी तपाईले चाहिँ अब युके गइसकेपछि यी सम्पूर्ण कामहरु गरिसकेपछि युके जानुहुन्छ युके गइसकेपछि चाहिँ तपाईले चाहिँ जॉब गर्न सक्नुहुन्छ पछि चाहिँ तपाईले चाहिँ जो चाहिँ कलेजले चाहिँ जो तपाईले कलेजमा पढ्नुहुन्छ पढे बाहेक चाहिँ जॉब गर्न सक्नुहुन्छ त्यहाँनेर के कस्तो छ त्यो रुल अनुसार गर्नु होला जस्तै जापानमा चाहिँ कति घण्टा काम गर्ने भन्ने हुन्छ त्यस्तै तरिकाले त्यहाँ पनि हुन सक्छ त्यो रुल अनुसार गर्नु होला मैले चाहिँ त्यही भन्छु तर तपाईले चाहिँ जॉब गरेर पनि थोरै अर्निंग चाहिँ गर्न सक्नुहुन्छ कमाउन सक्नुहुन्छ र त्यसपछि तपाईको चाहिँ पढाइ सकेपछि चाहिँ तपाईले चाहिँ राम्रो कम्पनीहरुमा चाहिँ हायर गर्यो भने जो चाहिँ तपाईले राम्रो पढ्नुभयो भने चाहिँ कम्पनीहरुमा जो युनिभर्सिटीले नै हायर गर्दिन्छ हायर गरिसकेपछि चाहिँ तपाईले चाहिँ युकेमा चाहिँ एज अ स्टुडेन्ट राम्रो काम गर्न सक्नुहुन्छ वर्किङमै तपाईको कन्भर्ट भएको जस्तै चाहिँ हुन्छ त्यहाँनेर तपाईले पढिसकेपछि नपढ्दै चाहिँ हुँदैन यति लाग्छ है त र मैले चाहिँ आज सम्पूर्ण तपाईहरुलाई जानकारी दिइसकेको छु डकुमेन्टहरु के चाहिन्छ त्यसैगरी तपाईको चाहिँ ग्रेडहरु जीपीए कति आएको हुनुपर्छ र तपाईले चाहिँ कति मा खर्च लाग्छ तपाईहरुलाई त्यो सम्पूर्ण जानकारी दिइसकेको छु त्यसैगरी बैंक ब्यालेन्स कति चाहिन्छ चाहिँ सम्पूर्ण जानकारी दिइसकेको छु साथीहरु आजको लागि सानो भिडियो यति नै रहेको छ र यदि तपाईहरुले चाहिँ अन्तिम सम्म यो भिडियो हेरिरहनु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद र भिडियोमा चाहिँ एक लाइक गर्दिनु होला भन्दै म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार।